क्वेशनले भन्छ व्हाट इज इफेक्टिव क्यापेसिटन्स क्यापेसिटन्स बिट्विन पॉइंट्स एक्स एंड वाई भनेर सोधेको छ सीबीएसई 1999 मा सोधेको क्वेशन हो र यो चाहिँ एकदम स्ट्यान्डर्ड क्वेशन हो यो जस्तो सुकै कम्पिटिसन एग्जाममा पनि सोध्न सक्छ इभन सीईई को लागि पनि उत्तिकै इम्पोर्टेन्ट छ इन्जिनियरिङ एग्जामिनेसनमा पनि सोध्न सक्ने पोसिबिलिटी त्यतिकै छ त्यही भएर यो क्वेशन फेरि स्ट्यान्डर्ड किन पनि छ भन्दाखेरि यो कम्बिनेसनलाई चाहिँ एनालाइसिस गर्ने हो भने एउटा व्हेटस्टोन ब्रिजको चाहिँ कम्बिनेसन देखिन्छ र त्यसमा चाहिँ व्हेटस्टोन ब्रिजको पनि हामीले एउटा कन्सेप्ट सिक्नेछौँ ठिक छ द्याट्स वाइ अब चाहिँ यसलाई चाहिँ हामीले के गरौँ भने नोडल एनालाइसिसबाट पनि हेर्न सक्छौँ यहाँ आएर चाहिँ तपाईँको के देखिन्छ भने पोइन्ट्सहरू एनालाइज गरौँ सबभन्दा पहिला यहाँ आएर पोइन्ट एसँग पोइन्ट बीको के गरेको छ छ चाहिँ छ माइक्रोफेराइडको एउटा चाहिँ क्यापेसिटर जोडिएको छ ठिक छ त्यस्तै पोइन्ट एसँग पोइन्ट सीको चाहिँ तपाईँको फेरि छ माइक्रोफेराइडको क्यापेसिटर जोडिएको छ जुन सी थ्री हो अब यसलाई हामीले कसरी लेख्न सक्छौँ यहाँ र पोइन्ट हामी लेखौँ सबभन्दा पहिला यहाँ यो हाम्रो एक्स पोइन्ट हो ठिक छ र यहाँ चाहिँ हाम्रो यो ए पोइन्ट हो ए पोइन्टसँग हाम्रो के भएको छ भने पोइन्ट बीसँग एउटा ए र बीको बिचमा चाहिँ एउटा हाम्रो के छ त यो पोइन्ट बीको बिचमा चाहिँ हाम्रो छ माइक्रोफेराइडको क्यापेसिटन्स जोडिएको छ त्यस्तै यहाँ एसँग चाहिँ तपाईँको फेरि पोइन्ट सी यहाँ र पोइन्ट सीसँग चाहिँ के गरिएको छ माइक्रोफेराइडको क्यापेसिटर जोडिएको छ सो छ माइक्रोफेराइड ठिक छ अब हेरौँ फेरि हेरौँ चाहिँ तपाईँको पोइन्ट सीसँग पोइन्ट डीको चाहिँ छ माइक्रोफेराइडको क्यापेसिटन्स जोडिएको छ सो यहाँ हामीले एउटा के गर्न मिल्छ पोइन्ट डी राख्न सक्छौँ सी र डीको बिचमा फेरि छ माइक्रोफेराइडको चाहिँ एउटा के छ त क्यापेसिटर जोडिएको छ त्यस्तै चाहिँ पोइन्ट तपाईँको बी र डीमा यहाँ र पोइन्ट बी र डीमा छ माइक्रोफेराइडको एउटा फेरि के गरिएको छ त क्यापेसिटर जोडिएको छ राइट छ माइक्रोफेराइड राइट र यहाँबाट चाहिँ पोइन्ट के रोएको छ त तपाईँको पोइन्ट वाई चाहिँ हाम्रो कहाँ दिएको छ यो पोइन्ट वाई हो यो पोइन्ट हाम्रो के हो त एक्स हो र यही दुइटाको बिचमा चाहिँ के सोधेको छ इफेक्टिभ क्यापेसिटन्स सोधेको छ यति मात्र होइन यसमा एउटा चाहिँ कम्बिनेसन देखिन्छ के कम्बिनेसन देखिन्छ भने यहाँ हेर्नुहोस् फेरि देखाउँछु तपाईँहरूलाई चाहिँ तपाईँको बी र सीको बिचमा पोइन्ट बी र सीको बिचमा चाहिँ एउटा तपाईँको 20 माइक्रोफेराइडको के गरिएको छ त चाहिँ तपाईँको एउटा क्यापेसिटर जोडिएको छ जुन सी फाइभ हो सो बी र सीको बिचमा एउटा चाहिँ 20 माइक्रोफेराइडको के गरिएको छ त एउटा क्यापेसिटर जोडिएको छ राइट ठिक छ यो त्यति क्लियर भएन तैपनि म तपाईँहरूलाई यहीँबाट प्रश्न पार्छु यहाँ हेर्नुहोस् चाहिँ के देखिन्छ भने तपाईँको यो र यसको रेसियो फेरि यसको र यसको रेसियो के देखिन्छ त सेम देखिन्छ जस्तै 6/6 इक्वल्स के देखिन्छ त 6/6 देखिन्छ ठिक छ मिन्स यसको रेसियो 1:1 आउँछ दुइटैको त्यही भएर चाहिँ 20 माइक्रोफेराइडको के हुँदैन चाहिँ कुनै कन्सिडरेसन हुँदैन यसबाट चाहिँ कुनै चार्ज फ्लो हुँदैन किनकि पोइन्ट बी र पोइन्ट सीको पोटेन्सियल के हुन्छ त सेम हुन्छ र पोटेन्सियल सेम भएको हुनाले चाहिँ के हुन्छ त तपाईँको कुनै चार्ज फ्लो हुँदैन राइट र यो चाहिँ तपाईँको जुन एरेन्जमेन्ट हो यो एरेन्जमेन्टलाई चाहिँ के भनिन्छ त व्हेटस्टोन ब्रिज एरेन्जमेन्ट भनिन्छ अर्थात् कसरी बुझ्नु पऱ्यो भने हाम्रो एरेन्जमेन्ट यही हो एकछिन म अझै ठुलो पारेर देखाउँछु तपाईँहरूलाई एकछिन ठिक छ यो क्यापेसिटर र यसमा चाहिँ तपाईँको यो क्यापेसिटर ठिक छ ओके र यो हाम्रो पोइन्ट एक्स यो पोइन्ट वाई राइट र यो चाहिँ हाम्रो 6 माइक्रोफेराइड र यो चाहिँ 20 माइक्रोफेराइड राइट र हाम्रो चाहिँ क्वेसन के छ भने इफेक्टिभ क्यापेसिटन्स बिट्विन पोइन्ट एक्स एन्ड वाई भनेको छ ठिक छ र यो जुन हाम्रो एरेन्जमेन्ट हो यो एरेन्जमेन्टलाई के भनिन्छ त व्हेटस्टोन ब्रिज भनिन्छ व्हेटस्टोन ब्रिज
ठीक छ र यही हाम्रो के छ त एउटा ट्रिकी क्वेशन हो राइट मीन्स यसलाई हामीले के गर्न सक्छौँ पी यसलाई क्यू मान्न सक्छौँ यो हामीलाई आर र यो हामीलाई एस मान्न सक्छौँ र चाहिँ कस्तो भने पी अपोन क्यू इक्वल आर अपोन एस भयो भने ठिक छ चाहिँ तपाईँको जुन सेन्टरको अथवा जुन बिचको चाहिँ तपाईँको भनौँ अब या त रेसिस्टान्स हुन्छ वा क्यापेसिटान्स हुन्छ रेसिस्टान्स भएको भए त्यसबाट कुनै करेन्ट फ्लो हुँदैन थियो यहाँ हाम्रो क्यापेसिटान्स हो सो यो क्यापेसिटान्सबाट के हुँदैन त कुनै पनि करेन्ट फ्लो हुँदैन ए सरी कुनै पनि चार्ज फ्लो हुँदैन ठिक छ सो यो एरेन्जमेन्ट फाइनली कस्तो आउँछ त अब त्यो चार्ज फ्लो नभएपछि यो फाइनली एरेन्जमेन्ट कस्तो आउँछ यस्तो आउँछ हाम्रो फाइनल एरेन्जमेन्ट र चाहिँ तपाईँको यो यहाँ सिक्स सिक्स इच हो सिक्स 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 माइक्रोफेराडमा ठिक छ अनि यहाँ चाहिँ वाई यहाँ चाहिँ एक्स ठिक छ र दुइटैको रेसियो के देखिन्छ यसको यो बाई यो र यो बाई यो रेसियो इक्वल देखिन्छ ठिक छ र चाहिँ फेरि अब यहाँ र यो दुइटा के मुजमा छन् प्यारलमा छन् र यो दुइटा एकअर्कासँग सिरिजमा छन् यो र यो प्यारललमा छन् ए सरी यो र यो चाहिँ सिरिजमा छन् ठिक छ फेरि र यो प्यारललमा छन् सो हामीले के गर्न मिल्छ चाहिँ तपाईँको सिरिज कम्बिनेसनमा चाहिँ तपाईँको सी बाई टू गर्न मिल्छ सो सी बाई टू भने कति आउँछ हाम्रो यहाँ हेर्नुहोस् चाहिँ तपाईँको थ्री आउँछ माथि ठिक छ एकछिन हेरौँ यो एक्स ठिक छ माथि चाहिँ हाम्रो क्यापेसिटन्स अब कति आयो यो वाई अब यहाँ हेरौँ यहाँबाट सोल्भ गरौँ किनकि तपाईँको दुइटा सिरिजमा छ सिरिज कम्बिनेसनमा कस्तो हुन्छ भने तपाईँको दुइटैको चाहिँ के छ त सेम क्यापेसिटन्स भएको हुनाले के लेख्न मिल्छ डाइरेक्टै सी बाई एन लेख्न मिल्छ सी इफेक्टिभ सो माथि सी बाई एन भनेपछि कति सिक्स अपोन कति एनको भ्यालु कति हो टू किनकि दुइटा चाहिँ जोडिएको छ सो यो कति हुन्छ अब थ्री माइक्रोफेराड र तल पनि कस्तो हुन्छ सिक्स अपोन टू यो सिक्स अपोन कतिवटा दुइटा सो सिक्स अपोन टू कति हुन्छ ठ्याक्कै थ्री माइक्रो फेराड हुन्छ अब यो दुइटै एकअर्कासँग केमा छन् प्यारललमा छन् सो सी एक्सवाई डाइरेक्टली के हुन्छ प्यारललमा के हुन्छ डाइरेक्ट प्लस जोडिन्छ द्याट इज थ्री प्लस थ्री कति आउँछ सिक्स माइक्रो फेराड आन्सर आउँछ ठिक छ यत्रो गर्नुपर्ने जरुरी नै देखिँदैन तपाईँको सिधै के देखिन्छ भने यहाँ सिक्स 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 हुने बित्तिकै सिक्स सिक्स हुने बित्तिकै चाहिँ के गर्छौँ भने यहाँ ट्वेन्टी हुने बित्तिकै हामी यति फास्ट गर्न सक्नुपर्छ जस्तै तपाईँ के देखिन्छ दुइटै रेसियो बराबर छ यसलाई काटिदिने तपाईँको यो दुइटै एकअर्कासँग सिरिजमा छ सिरिजमा हुने बित्तिकै कस्तो हुन्छ त चाहिँ वान अपन सी इक्वल्स वान अपन सी वान सी टू गर्न परेन सिधै दुइटै बराबर भएको हुनाले सिक्स बाई टू गर्दाखेरि कति आउँछ थ्री आउँछ यहाँ सिक्स बाई टू गर्दाखेरि कति आउँछ थ्री आउँछ दुइटै अब प्यारलमा आयो अनि दुइटैले प्लस गरेपछि कति आउँछ त आन्सर हाम्रो सिक्स माइक्रोफेराड आन्सर आउँछ ठिक छ द्याट्स वाइ यो यति फास्ट गर्न सक्नुपर्छ हामीले सो हाम्रो आन्सर के हो त आवर आन्सर इज सिक्स माइक्रोफेराड डी इज द करेक्ट आन्सर थ्याङ्क यू फर द वाचिङ